imagekhabar.com। ठूलो ठूलो योजना बुनेर बसेको विराटनगर महानगरपालिकाको बजार क्षेत्रको दृश्य हो यो। सांस्कृतिक, ऐतिहासिक र आर्थिक रूपमा निकै चर्चित विराटनगर सहर अहिले अस्त व्यस्त छ। बजार क्षेत्रको बाटोको ठाउँ ठाउँमा फोहोर पानी जमेको देख्न सकिन्छ। महानगरपालिकाले फोहोर संकलन गर्न ठाउँ ठाउँमा डस्टबिन राखे पनि डस्टबिन एकातिर ढलेको छ भने फोहोर बाहिर यत्रतत्र छरिएको छ। सडक पेटी अव्यवस्थित भएका कारण पैदल हिँड्ने बटुवाहरू सडकबाट हिँड्न बाध्य देखिन्छ। पैदल यात्रु हिँड्ने सडक पेटी र ढल छोप्न राखिएको ढक्कन एकै भएकाले ती अव्यवस्थित हुँदा यात्रु ढलभित्र खस्ने पनि गरेका छन्। काठमाडौँमा यस्तै ढलका ढक्कनहरू नहुँदा दुर्घटना भएर ज्यान गुमाएको समाचार ताजै छ। जनताका यस्ता समस्या लिएर गयो भने जनप्रतिनिधिसँग सधैँ बनी बनाऊ जवाफ हुन्छ। विराटनगर महानगरपालिकाका मेयर भीम पराजुलीले हामी उहाँको कार्यालयमा पुग्दा त्यस्तै तयारी जवाफ दिनुभयो। हामीले सबभन्दा ठुलो समस्या विराटनगर वास्तवमा फोहोर व्यवस्थापन हाम्रो चुनौती पनि रहेको छ, होइन? यसको लागि दीर्घकालीन समस्या समाधानलाई हामीले एडियुसँग पनि हामी वेस्ट इनर्जीमा जाने भनेर हाम्रो दीर्घकालीन सोच छ। र अहिले चाहिँ हामीले अहिले जुन सहायता संस्थाले फोहोर व्यवस्थापनको जिम्मा लिएको छ, हामीले एक दुईपटक उसलाई सचेत पनि गरिसकेका छौँ। बोर्डले पूर्वावलोकन गर्ने, यसको रिभ्यू गर्ने भनेर भनिसकेको छ। अब यदि उसले राम्रो व्यवस्थापन गरेन भने हामी ठेका सम्झौता तोडेर नयाँ हिसाबबाट महानगरपालिका फोहोर व्यवस्थापन अगाडि बढ्छ। हुन त कोशी राजमार्ग विस्तारको अवस्थामा रहेकाले पनि विराटनगर बजार क्षेत्र र सडकको अवस्था अस्त व्यस्त भएको हो, तर विकास निर्माणको काम गर्दा जनतालाई कम भन्दा कम अप्ठ्यारो हुने गरी गर्नुपर्नेमा त्यतातर्फ भने ध्यान दिएको पाइँदैन। समस्या कहाँ भइदियो भने छलेनको सडक, जो हाइवेको सडक छ, त्यसले चाहिँ अगाडिको ड्रेनहरू कम्प्लिट नगरिरहेको हुनाले ड्रेन मुखको बोसपारको मुखको ड्रेन भनेको महानगरपालिका अन्तर्गत पर्दैन। छलेनको सडक विभाग अन्तर्गत परेको हुनाले उसले काम सम्पन्न नगरिदिएको हुनाले हामीलाई समस्या परेको हो। अब त्यो हामी चाँडोभन्दा चाँडो हामीले छलेनको सडकसँग कुरा गरेर अहिले त्यो काम अगाडि बढिरहेछ। लगभग आज भोलिभित्र त्यो काम सम्पन्न हुन्छ। प्रदेश नम्बर एकको राजधानी पनि भएकाले विराटनगरले सबैको ध्यान आकर्षित गर्छ। अहिले देशभरि सडक विस्तारको लहर आएकाले सडकको समस्या त बुझ्न सकिन्छ, तर फोहोर व्यवस्थापन र बजार व्यवस्थापन, हरियाली, खुला क्षेत्र व्यवस्थापन लगायतका विषयमा काम गर्न भने सडक विस्तारले छेक्दैन। तर पनि वार्षिक योजनामा ठुला ठुला विषय राखेका महानगरपालिकाहरू यस्ता साना साना विषयमा चुक्दा जनताले परिवर्तित राजनैतिक व्यवस्थालाई नै दोष लगाउने गरेका छन्। महानगरपालिका घर दैलोको सरकार भएकोले यसको काम गराइले समग्र सरकारको समेत मूल्याङ्कन हुने गरेको छ। इमेज समाचारका लागि विराटनगर संवाददाता ध्रुव भट्टराईको सहयोगमा दीपक श्रेष्ठ, विराटनगर। For more news and updates, subscribe, like and follow.